नेपाली साहित्य अध्ययन समितिको आयोजनामा सप्तश्री ज्ञानपीठमा 210औं भानु जयन्ती विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. जोग चामलिङको सभापतित्वमा सम्पन्न कार्यक्रमलाई चरणबद्ध रूपमा सम्पन्न गरिएको हो। पहिलो चरणमा अन्तर विद्यालय अनि अन्तर संस्था रामायण पाठ प्रतियोगिता अनि अन्तर विद्यालय लोकनृत्य प्रतियोगिता सम्पन्न गरिएको थियो। रामायण पाठ प्रतियोगितामा दुईवटा विधामा पारितोषिक प्रदान गरिएको छ, जसमा टारी गाउँ ग्राम सुधार समिति प्रथम रहेको छ भने विद्यालय स्तरमा सन्त जोसेफ प्रथम, कालिम्पोङ कन्या उच्चतर विद्यालय दोस्रो अनि सप्तश्री ज्ञानपीठ तेस्रो भएको छ। यसरी नै नृत्य प्रतियोगितामा सन्त फिलोमिना प्रथम, सन्त जोसेफ दोस्रो अनि प्यारामाउन्ट स्कुल तेस्रो बन्न सफल भएको छ। यसबीच मेहरमान सुब्बाको नारी विमर्श लैङ्गिक अध्ययन र नेपाली उपन्यास पुस्तकको विमोचन गरिएको छ। अर्कोतिर शैक्षिक पुरस्कारको रूपमा आइसिएससी अनि आइएससी बोर्ड परीक्षामा नेपाली विषयमा उत्कृष्ट अङ्क हासिल गर्ने अनमोल प्रधान, एन्जल गुरुङ, निकानोर थापा, जस्टिना आदमीलाई प्रोत्साहन जनाउन सम्बर्धना जनाइएको छ। यसरी नै नाट्य क्षेत्रमा योगदान दिने मणिकुमार भुजेल, प्रदीप पाखरिन, फुर्बा लामा, सञ्जय प्रधानलाई सम्मान जनाइएको छ। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको भाइचन्द प्रधान स्मृति पुरस्कारले सुरेन्द्र थिङलाई प्रशस्ति पत्र, अङ्ग वस्त्र, नगद राशि सहित सम्मान जनाइएको छ। यसरी नै पूर्ण राई स्मृति पुरस्कार गान्तोकका काजी गजमेरलाई प्रशस्ति पत्र, दोसल्ला, शिरशोभा सहित नगद राशि प्रदान गरिएको छ। यसअघि बिहान ठाना डाँडामा अवस्थित भानुभक्तको शालिगमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको, जिल्लापाल बाल सुब्रमण्यम टी अनि अन्य अधिकारीहरूको साथै सर्वसाधारणको पक्षबाट माल्यार्पण गरिएको थियो। जयन्ती समारोह सफलतापूर्वक सम्पन्न गरिएकोमा मूल सचिव बलभद्र शर्माले बताएका छन्। आज नेपाली साहित्य अध्ययन समिति र सांस्कृतिक विभाग जिटिएको संयुक्त आयोजनामा कालेबुङको सप्तश्री ज्ञानपीठको प्रेक्षागृहमा आदिकवि भानुभक्त आचार्यको 210 जन्म जयन्ती समारोहपूर्वक सम्पन्न भयो। आज बिहान थानाडाँडा स्थित आदिकविको शालिकमा विभिन्न संस्था, सङ्गठन, महानुभव साहित्यकारहरूले आदिकविको शालिकमा माल्यार्पण गरेपछि सप्तश्री ज्ञानपीठमा डाक्टर सुजाता रानी राईको मुख्य अतिथिमा र श्री निमा छिरिङ टाँसोको विशेष आतिथ्यमा कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रममा रामायण पाठ यसपछि लोकनृत्य प्रतियोगिताहरू भए। आइसिएससी र आइएससी परीक्षामा नेपाली विभाग नेपाली विषयमा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि अभिनन्दन गरियो। त्यसबाहेक कालेबुङका प्रतिष्ठित नाटककारहरू जो धेरै दिनदेखि नाटक क्षेत्रमा योगदान पुर्याइरहेका थिए उनीहरूलाई पनि आज अध्ययन समितिले अभ्यर्थना गर्यो। तीमध्ये सञ्जय प्रधान, प्रदीप पाखरिङ, फुर्बा
लामा र मणिकुमार भुजेललाई हामीले आज अभ्यर्थना गर्यौँ। त्यसपछि पूर्ण राई पुरस्कार पनि प्रदान गरियो। पूर्ण राई पुरस्कार सिक्किम निवासी काजी गजमेरलाई प्रदान गरियो अनि भाइचन्द पुरस्कार पनि मुख्य अतिथिको बाहुलीबाट प्रदान गरियो मुङ्पु निवासी श्री उदय थुलुङको पुस्तक पानीको मरुभूमिलाई। र आज दिनभरि नै समारोहपूर्वक कार्यक्रम सम्पन्न भयो।